नमस्कार। यो हो टेलिभिजनको नियमित कार्यक्रम न्युज एन्ड भ्युजमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, कुनै खास न्युज र त्यसमाथिको भ्युज हो न्युज एन्ड भ्युज। सरकारले आगामी आर्थिक वर्षको बजेट आज सार्वजनिक गरेको छ। सरकारले आज सार्वजनिक गरेको बजेटका सन्दर्भमा विभिन्न खालका प्रतिक्रियाहरू आइरहेका छन्। सत्तारूढ दल नेकपाका नेताहरूले आज सार्वजनिक भएको बजेटलाई सृजनात्मक भनेका छन् र सँगसँगै सन्तुलित र समाजवाद उन्मुख भनेका छन्। अनि प्रतिपक्षी दलका नेताहरूले बजेटलाई सरकारको असफलताको दस्तावेज भनेका छन्। जति बेला संविधान बन्यो त्योभन्दा अगाडिका आर्थिक वर्षहरूलाई हेर्ने हो भने अधिकांश आर्थिक वर्षहरूको बजेट समयमा सार्वजनिक हुँदैनथ्यो। बजेटलाई राजनीतिक सौदाबाजीको विषय बनाउँथे राजनीतिक दल र तिनका नेताहरूले, र त्यसबाट आजित भइसकेपछि निजी क्षेत्रले माग गरेको थियो कि अब संविधानमा नै बजेट घोषणा हुने दिन तोकियोस्, र त्यही अनुसार संविधानमा तोकियो कि हरेक वर्ष जेठ 15 गते नयाँ आर्थिक वर्षको बजेट घोषणा गरिनुपर्ने। त्यही संविधानमा भएको व्यवस्था अनुसार आज जेठ 15 गते सरकारले नयाँ आर्थिक वर्षको बजेट सार्वजनिक गरेको छ। कोरोना भाइरसका कारण थिलथिलो भएको अर्थतन्त्र उकास्ने दाबी अर्थमन्त्री डाक्टर युवराज खतिवडाले बजेट सार्वजनिक गर्दाखेरि भनेका छन्, र डाक्टर युवराज खतिवडाले ल्याएको यो बजेट तेस्रो वर्षको बजेट हो। योभन्दा अगाडि 2वटा बजेट अर्थमन्त्रीका रूपमा डाक्टर युवराज खतिवडाले ल्याइसकेका छन्। पहिलो पटक बजेट ल्याउँदा अर्थमन्त्री डाक्टर युवराज खतिवडाको सत्तापक्षकै नेताहरूले चर्को आलोचना गरेका थिए र यो बजेट जनमुखी भएन भनेर तीव्र विरोध समेत गरेका थिए। दोस्रो वर्षको बजेट अर्थात् चालु आर्थिक वर्षको बजेटलाई हेर्दा सत्तापक्षका नेताहरू सन्तुष्ट नै देखिन्थे र त्यति आलोचना भएको थिएन डाक्टर युवराज खतिवडाको। र आगामी आर्थिक वर्षका लागि बजेट सार्वजनिक गर्दै गर्दा पनि डाक्टर युवराज खतिवडाको आलोचना सत्तारूढ दलका नेताहरूले गरेका छैनन्। यद्यपि सत्तारूढ दलकै केही पूर्व अर्थमन्त्रीहरूले भने बजेट केही महत्त्वाकांक्षी भएको र आर्थिक वृद्धि दरको जो अनुमान गरिएको छ 7% आर्थिक वृद्धि दरको जो प्रक्षेपण गरिएको छ त्यो प्राप्त गर्न भने निकै कठिन रहेको त्यो आकलन गरेका छन्। यता पूर्व अर्थमन्त्री समेत रहनुभएका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले बजेटका माथि तीखो टिप्पणी गर्नुभएको छ र उहाँले बजेट क्यान्सरको रोगीलाई सामान्य झारफुक जस्तै भनेर यो खालको टिप्पणी डाक्टर बाबुराम भट्टराईका तर्फबाट आएको छ भने निजी क्षेत्रले बजेट उत्साहजनक रहेको तर कार्यान्वयनको पाटोलाई भने भोलिका दिनमा हेरेर भन्न सकिने भनेर यो खालको टिप्पणी गरेका छन्। प्रत्येक वर्ष सार्वजनिक भएका बजेट सैद्धान्तिक रूपमा ठिक हुन्छन् र त्यसका प्रति त्यति धेरै टिप्पणी आलोचना गरिहाल्न त्यो हतारो नै हुन्छ बजेट सार्वजनिक हुने बित्तिकै। तर बजेट सार्वजनिक भएपछि त्यसका कार्यान्वयनका पाटाहरू हेर्ने हो भने प्रत्येक आर्थिक वर्षका बजेटको कार्यान्वयन पाटो अत्यन्तै फितलो देखिन्छ। पुँजीगत खर्च प्रत्येक आर्थिक वर्षको बजेटमा अत्यन्तै त्यो न्यून हुने र विशेष गरी पुँजीगत खर्चको त्यो अवस्थालाई हेरेर धेरैले भन्छन् कि पुँजीगत खर्च असारै त्यो विकासमा खर्च हुने गरेको छ। र आशा गरौँ, अपेक्षा गरौँ यस वर्ष जति पुँजीगत खर्चका लागि भनेर बजेट छुट्याइएको छ त्यो बजेट असारे बजेटका रूपमा त्यो खर्च नहोस् र समयदेखि नै सुरुवातदेखि नै काम हुन सकोस् र विकासको एउटा गति पकड्न सकोस्। तर अघि नै हामीले सुरुमा नै भने जस्तै त्यति सजिलो छैन। कोरोना भाइरसको सङ्क्रमणले थिलथिलो बनाएको अर्थतन्त्र उकास्नका लागि कार्यान्वयन यो बजेटको कार्यान्वयनमा सुरुदेखि नै राम्रोसँग निगरानी नगर्ने हो भने भोलिका दिनमा देशको अर्थतन्त्र भयावह हुन सक्छ। यसतर्फ सबै उत्तिकै सचेत र सजग हुन जरुरी छ। हामी आजको कार्यक्रममा आज सार्वजनिक भएको बजेटका सन्दर्भमा केन्द्रित रहेर यहाँहरूका हामी विचार लिँदैछौँ। सँगसँगै राजनैतिक दलका नेताहरू, निजी क्षेत्रका उद्योगी व्यवसायीहरूले यो बजेटका सन्दर्भमा कस्ता खालका प्रतिक्रिया दिएका छन् त्यो पनि हामी यहाँहरूका माझमा
प्रस्तुत गर्छौँ। सुरुमा चाहिँ स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राख्दै आज सार्वजनिक भएको बजेटका सन्दर्भमा राजनैतिक दलका नेताहरूले कस्तो प्रतिक्रिया व्यक्त गरे, हामी राजनैतिक दलका नेताहरूले व्यक्त गरेको प्रतिक्रिया यहाँहरूका माझमा प्रस्तुत गर्छौँ। त्यसपछि हामी पुनः उपस्थित हुनेछौँ। यो सरकारले जसरी खर्च जुटाउने र जसरी खर्च गर्ने यो सङ्कल्प सोच बजेटमा राखेको छ। यो हेर्दै गर्दा अबको 2-3 महिनाभित्रमा कोरोना भाइरसबाट नेपाल पूर्ण रूपमा मुक्त रहन्छ, अछुतो रहन्छ। यसबाट हामी कहीँ पनि प्रभावित हुँदैनौँ भन्ने कुराको सम्पूर्ण रूपमा उहाँहरूलाई ज्ञान भएको, आत्मविश्वास भएको पाएँ मैले चाहिँ। केही ठाउँहरूमा उहाँले भन्नुभए तापनि पुनरुत्थानको के प्याकेज आएको भए तापनि हामी मन्त्रालयगत विवरण हामीले हेऱ्यौँ, खर्च जुटाउने तरिकाहरू हेऱ्यौँ भनेदेखि भने चाहिँ यो सिङ्गो वर्ष यसबाट प्रभावित हुने यी सबै कुराहरूबाट जसरी यसको प्रभाव नहुने गरी सोचाइ बनाउनु भएको छ। यो क्राइसिसको अवस्थालाई अझै पनि उहाँहरूले यसलाई ग्रहण गर्नु भएन भन्ने मलाई मेरो चाहिँ प्रारम्भिक टिप्पणी चाहिँ एकदम सामान्य अवस्थामा सबै कुरा नर्मल भएको जस्तो सबै क्षेत्रमा उहाँहरूले छुटाउनु भएको कार्यक्रम प्राथमिकता सबै हेऱ्यो भने एक्जिक्युसन नभएको कुरालाई अब त कोरोनाले गर्दाखेरि 3 महिनाको समय त्यसै खेर गयो भने यसको कार्यान्वयनमा समय बढाउनु पर्नेमा त्यो पनि बढाइएन र यो समष्टिगत हेर्दाखेरि कुनै काम पुरा हुने अवस्था देखिँदैन। खालि कनिका जस्तो छरिराखेको छ, सबैमा राखेको छ, छोड्या केही पनि छैन, पुरा हुने कुनै पनि देखिँदैन। यो स्रोतको अवस्था हेर्दा यो जुन कार्यान्वयनको अवस्था के देख्नुहुन्छ? स्रोतको त मूल आधार नै वैदेशिक ऋण र सहयोग भनिराखेका रहेछ। यस्ता बजेट त त्यसै काल्पनिक बजेट देखियो। विदेशी ऋण प्राप्त हो, विदेशी एड प्राप्त हो भने मात्रै पुरा हुनेछ। अवस्था स्थिति त्यही। तर करिब निरन्तर जस्तो नै आयो। त्यसैले म व्यक्तिगत रूपमा चाहिँ यसले समस्याको समाधान गर्दैन भन्ने मेरो निष्कर्ष छ। तैपनि कति पनि भएन भन्न मिल्दैन। जस्तै जुन जे विषयमा चाहिँ हामीले जोड दिनुपर्ने हो भन्ने कुरा सिद्धान्त त ठिक छ। जस्तै अहिले हामीले कोरोनाको महामारीबाट जुन जीवज्यानको खतरामाथि सबभन्दा ठुलो प्रश्न छ, त्यसैले स्वास्थ्य क्षेत्रमा, उपचारको क्षेत्रमा प्राथमिकता दिने कुरा, तत्काल चाहिँ व्यवसायीहरूलाई र रोजगारविहीन भएकालाई राहत दिने कुरा, कृषि क्षेत्रमा, शिक्षा क्षेत्रमा जोड दिने कुरा सिद्धान्तमा त ठिकै भनेको छ। तर व्यवहारमा गर्दा पनि हेर्नु हो भने त्यो चाहिँ देखा पर्दैन। किन मैले गत वर्षको बजेट विनियोजन र यो वर्षको मैले सँगै लिएर हिँडेको थिएँ। त्यो मैले दाँजेर हेर्दा म देख्छु भने कयौँ कुरा जम्मै धेरै कुरा दोहोरिएको छ। जब तपाईँको समग्र बजेट फोहोरको अहिले दाँजेर हेर्नुभयो भने टोटल बजेट 58 अर्बले दिएको छ। त्यसमध्येमा पनि राजस्वको अनुमान नै 1 खर्ब कम हुन्छ भन्ने छ। हुनसक्छ अझ त्योभन्दा पनि कम होस्। यस्तो अवस्थामा त्यो न्यून बजेटलाई विशेष क्षेत्रमा फोकस गरेर ल्याउनु पर्यो। जस्तै स्वास्थ्य क्षेत्रमा तपाईँले फोकस गर्ने हो भने पोहोर साल 68 अर्ब विनियोजन गरिएको थियो। अहिले यति ठुलो सङ्कट छ, हामीले थुप्रै तत्कालै यो कहिले कति महिना अगाडि बढ्छ भन्ने टुङ्गो छैन। उपचारको निम्ति, स्वास्थ्य सम्बन्धी उपकरणको निम्ति र जुन नयाँ प्रयोगशालाहरू, परीक्षणहरूको निम्ति जुन कुरा भनिएको छ त्यसको निम्ति बजेट चाहिँ कमसेकम डबल हुनुपर्छ। को फर्किएपछि सुरु हुने थप रोजगारीको समस्याका कुराहरू उठाएका छौँ। अब त्यसका बारेमा ल्याएका कार्यक्रमहरूको कार्यान्वयनमा लिएर जाने निकायको भरपर्दो व्यवस्थामा अझै पनि हाम्रो प्रश्न चिन्ह खडा छ। 100 अरबको मात्रको त्यो स्टिमुलस जुन दिने चाहिँ नि 5 रिफाइनेन्सिङ राष्ट्र ब्याङ्कको माध्यमबाट दिने भन्ने जुन कुरा आएको छ त्यो पर्याप्त हुँदैन भन्ने हाम्रो सुरुदेखिकै भनाइ हो। मिनिमम चाहिँ नि हाम्रो जिडिपीको करिब 7-8% चाहिन्छ, 2.5 खरब चाहिन्छ भन्ने हाम्रो सुरुदेखिकै भनाइ हो। पर्यटन क्षेत्र जस्तो क्षेत्र अत्यन्त धराशायी भएर बसेको क्षेत्रलाई खासै केही गरेको छ जस्तो मलाई लागेन। समग्रमा आज बजेट कोरोना महामारीको यो विषम परिस्थितिमा पनि निकै सन्तुलित, जनतालाई राहत दिने किसिमले, सृजनात्मक ढङ्गले
प्रगतिशील, जनपक्षीय र समाजवाद उन्मुख बाटो पक्रिने गरी आयो। म खुसी छु। यो बजेटले जनताका सबै समुदाय, अझ त्यसमा पनि मुख्यतः निम्न वर्गका जनतालाई सम्बोधन गर्ने, राहत दिने जो प्रयास गरेको छ त्यो सराहनीय। स्रोत चाहिँ कसरी जुटाउने? स्रोत जुटाउने बारेमा पनि त्यहाँ प्रष्टै राखिएको छ। एउटा कुरा के हो भने अहिलेको परिस्थिति त जटिल छँदैछ, तैपनि आन्तरिक र बाह्य ऋण सहयोग र राजस्वको जो अनुमान गरिएको छ त्यो वस्तुवादी नै छ र त्यसबाट त्यो समस्या समाधान हुन्छ भन्ने नै मैले देख्छु। होइन, बजेटले अहिलेको आवश्यकतालाई बोध गरेको छ। खास गरिकन कोरोनाले सङ्क्रमण व्यापक रूपमा फैलिएको बेलामा र कसरी रोगको सामना गर्ने, स्वास्थ्यको समस्यालाई कसरी सम्बोधन गर्ने, अनि अर्को भोगको समस्या, जनताको व्यवस्थापन गर्ने कुरा, रोजगारीको समस्या, त्यसपछि कृषि क्षेत्रलाई प्रोत्साहन दिने कुरा, आत्मनिर्भर अर्थतन्त्रतर्फ अग्रसर हुने कुरादेखि लिएर विभिन्न उद्योग धन्दाहरू, सेवा क्षेत्रका व्यवसायहरू, ऋणमा परेका, अहिले सबै बन्द भएको हुनाले ठुलो मात्रामा सङ्कटमा परेकाहरूलाई के कति मात्रामा सहुलियत दिन सकिन्छ, राहत दिन सकिन्छ। आम जनतालाई पनि सोसल सेक्युरिटीको सन्दर्भमा विभिन्न वर्ग र तहका जनताहरूको निम्ति सोसल सेक्युरिटीको व्यवस्था, त्यसपछि कुनमा करको दायरा घटाउने, कुनमा बढाउने, कुन उत्पादनलाई चाहिँ विशेष प्रोत्साहन दिने आदि इत्यादिको स्तरमा यसले धेरै प्रत्यक्ष भेटेको भनेको समग्रमा उत्कृष्ट बजेट हो यो। राम्रो बजेट हो। अहिले हाम्रो अर्थमन्त्रीजीले तेस्रो बजेट एउटा बजेट जुन अवस्था छ, यो बजेट पनि करिब करिब त्यस्तै छ र अहिलेको अवस्था पहिला मानव स्वास्थ्यको रक्षा, मानवीय सङ्कट, त्यसपछि रोजगारी प्रवर्धन र आर्थिक पुनरुत्थानतर्फ बजेट अग्रसर छ। शब्दमा धेरै कुराहरू आएको तर खास गरेर प्राथमिकताको आधारमा तोकिएर चाहिँ धेरै कुराहरू आएको छ, सरसर्ती छैन। र अहिले कृषिको बारेमा पनि धेरै कुराहरू छ। कृषिमा पहिला पनि यस्तै कुराहरू गरेको थियो र त्यो कृषिको प्रतिफल कस्तो छ त्यो हामी सबैलाई थाहा छ र अहिलेको पनि कुरा चाहिँ त्यस्तै छ। र प्रधानमन्त्री रोजगार कार्यक्रम जुन कार्यक्रम छ त्यसमा अहिले फेरि रकम बढाइएको छ। बजेट सार्वजनिक भइसकेपछि राजनैतिक दलका नेताहरूले संसद भवनमा व्यक्त गर्नुभएको विचार यहाँहरूका माझमा हामी प्रस्तुत गरिरहेका छौँ। यस वर्षको बजेटमा अघिल्ला वर्षहरूमा चाहिँ सबैभन्दा धेरै शिक्षा क्षेत्रका लागि छुट्याइएको छ। 1,71 अर्ब रुपियाँ शिक्षा क्षेत्रका लागि छुट्याइएको छ। यो चालु आर्थिक वर्षको बजेटभन्दा 5% बढी हो। यसैगरी शिक्षा क्षेत्रपछि सबैभन्दा धेरै बजेट छुट्याइएको क्षेत्र भनेको भौतिक पूर्वाधारमा हो। यद्यपि भौतिक पूर्वाधारमा चालु आर्थिक वर्षको बजेटभन्दा आगामी आर्थिक वर्षको बजेट करिब 25 अर्ब रुपियाँले घटाइएको छ। र यस वर्ष भनौँ आगामी आर्थिक वर्षका लागि सबैभन्दा धेरै बढाइएको त्यो बजेट बढाइएको क्षेत्र भने ऊर्जा क्षेत्र हो, जहाँ 51 अर्ब 8 करोड रुपियाँ थप गरिएको छ चालु आर्थिक वर्षको भन्दा। यसैगरी कृषि क्षेत्रमा 19% बढाइएको छ। यी र यस्तै विभिन्न क्षेत्रमा केहीमा बढाउने केहीमा घटाउने यो क्रम अघिल्ला आर्थिक वर्षहरूमा पनि चलेको हो र यो आर्थिक वर्षमा पनि आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दाखेरि पनि त्यो क्रम चलेको छ। र यस वर्ष सबैभन्दा त्यो एकदमै धेरैले ध्यानपूर्वक हेरिरहेको विषय भनेको स्वास्थ्य क्षेत्रमा के होला भन्ने थियो। स्वास्थ्य क्षेत्रमा यस वर्ष 90 अर्ब रुपियाँको त्यो बजेट छुट्याइएको छ, ताकि चालु आर्थिक वर्षमा 68 अर्ब रुपियाँ छुट्याइएको थियो। यो चाहिँ करिब 22 अर्ब रुपियाँले स्वास्थ्य क्षेत्रमा बजेट बढाइएको छ। तर कोरोना सङ्कटसँग जुधिरहेको यो अवस्थामा
22 अर्ब रुपियाँले जुन बजेट बढाइएको छ, 22 अर्बको बजेटले कोरोना सङ्कटको उपचार हुन सक्ला त भनेर पनि विभिन्न राजनैतिक दलका नेताहरूले त्यो खालको प्रश्न गरेका छन्। हामीले केही बेर अगाडि पनि संसद भवनबाट बाहिरिँदै गर्दा नेताहरूसँग लिएको त्यो प्रतिक्रिया यहाँहरूका माझमा हामीले प्रस्तुत गरेका थियौँ र हामीले सँगसँगै निजी क्षेत्रका केही प्रतिनिधिहरूसँग पनि हामीले सोध्यौँ तपाईँलाई आज सार्वजनिक भएको बजेट कस्तो लाग्यो भनेर। अबका क्रममा हामी निजी क्षेत्रका प्रतिनिधिहरूले बजेटका सन्दर्भमा व्यक्त गरेको प्रतिक्रिया यहाँहरूका माझमा प्रस्तुत गर्दैछौँ र त्यसपछि हामी यहाँहरूको टेलिफोनका साथ उपस्थित हुनेछौँ। अबको क्रममा निजी क्षेत्रका प्रतिनिधिहरूले बजेटका सन्दर्भमा व्यक्त गरेको प्रतिक्रिया। यो बजेटमा समग्रमा हेर्नुहुन्छ भने यो इम्प्लोइमेन्ट जेनेरेसन कसरी गर्न सकिन्छ होइन र हाम्रो चाहिँ इन्भेस्टमेन्ट अपर्च्युनिटीहरू कसरी ल्याउन सक्छन् त्यतातिर चाहिँ अलिकति फोकस भएकै हो। अब यो हाम्रो चाहिँ उसको हामीले चाहिँ हेल्थको कुरा गर्दाखेरि हेल्थमा चाहिँ कसरी ब्याकअप गर्नुपर्छ, कसरी हामीले यसलाई चाहिँ सुचारू गर्नुपर्छ, त्यता पनि कुराहरू गरेका छन्। कृषिको लागि कसरी आधुनिकीकरण गर्ने, भाइ बहिनी बाहिरबाट आउने जुन भाइ बहिनीहरूलाई चाहिँ कृषिमा पनि अझ हामीले चाहिँ उनीहरूलाई चलायमान गर्न सक्यौँ भने त्यसको तरिकाले पनि हाम्रो हुनेछ। तर इन टोटलिटीमा सिएनआईलाई भोलिसम्म यो उसको चाहिँ डिटेलमा स्टडी गरेर के इम्प्याक्टहरू भएको छ, हामीले के सजेसन गभर्मेन्ट नेपाल गभर्मेन्टलाई दिएका थियौँ होइन, अर्थ मन्त्रालयलाई दिएको थियौँ, त्यसमा के कुराहरू भएका छन्। बजेटको चाहिँ नि एउटा जुन हिसाबले अर्थमन्त्रीले यो कोरोना समयले जीवन बचाउनको लागि चाहिँ नि करिब 90 करोड चाहन्छन् भनौँ न, झन्झनै 91 करोडको ल्याएको त्यो चाहिँ नि राम्रो छ। अब सबैको जीवन पहिले त रक्षाकै कुरा आउँछ, तर जीवन रक्षाको साथसाथै जुन जीविका उत्पादनको लागि एउटा हुनुपर्ने त्यो चाहिँ नि अझ उत्साही चाहिँ देखेको छैन म चाहिँ नि। तर अहिलेसम्म त्यही पनि अब पछि अझ के हेरेर किताब हेरेपछि र आर्थिक ऐन हेरेपछि थाहा होला। तर जुन हामीले चाहिँ नि अस्तिदेखि सुरुदेखि दिइरहेको चाहे त्यो कृषिको हुन्, चाहे त्यो पर्यटनका हुन्, चाहे वैदेशिक रोजगारीमा आएकालाई हुन्, चाहे त्यो सिपमूलक, त्यसको सबैलाई चाहिँ नि समेटेको छ। र सम्झाउँदाखेरि यो बिजुलीको हामीले जुन माग गरिरहेको बिजुलीको छुट र डिमान्डको बिजुली डिमान्डको छुट त्यो चाहिँ नि छुट दिएकोमा त्यसो स्वागत योग्य छ। तर जुन एउटा यो अहिले कोरोनाको लागि स्टिमुलस प्याकेज एउटा 50 अरब मात्रै भएको त्यो चाहिँ नि अलि धेरै न्यून भएको लागिरहेछ। त्यही पनि अहिले तपाईँ यो हेर्दै र पर्यटनको पनि हामी पहिलेदेखि यो एयरपोर्टको वायु सेवाहरूलाई ग्राउन्ड ह्यान्डलदेखि छुट हुनुपर्छ, धेरै महँगो भयो भने त्यो पनि सहुलियत दर गरेको राम्रो छ। र हाम्रो अहिले बाहिरबाट भन्दा डोमेस्टिक टुरिस्ट र सबैलाई एउटा भनौँ न सरकारी कर्मचारीदेखि व्यवसायीलाई पनि केही बोनसमा भयो केही छुट गरेमा राम्रो हुने। तर यो कुरा चाहिँ राखेछ, अब कसरी राखेछ र अब तपाईँको यो गर्दा यो करको के छ, राजस्व सम्बन्धी भंसारको के छ, त्यो चाहिँ नि सबै आर्थिक ऐन नहेरेसम्म थाहा हुँदैन। सबैलाई समेट्न कोसिस गरेको छ। तर जुन एउटा यो हाम्रो आर्थिकलाई चाहिँ नि अझ अगाडि बढाउनलाई जति समेट्नुपर्ने जति त्यो रकमहरू भनेको छ त्यो चाहिँ नि अलि अपुग जस्तो लाग्छ। जस्तो कृषिलाई हामीले अस्तिदेखि भनिरहेछौँ, यो शीत भण्डार कोल्ड स्टोरेज भयो, यो कृषिको भण्डारण भयो जुन अहिले 200 वटा गर्ने भनेछ। त्यसमध्ये हामीले चाहिँ नि एउटा कृषकहरूको बाइब्याक गर्ने सामानको अलि स्टक बफर स्टकको यी सबै अवधारणा पनि आएको छ। अब यो सबैलाई चाहिँ नि आज बजेटमा मात्रै सीमित र भोलि कागज मात्रै यसलाई चाहिँ इम्प्लिमेन्टेसन चाहिँ नि यो तुरुन्त हुनुपर्छ ताकि यो सबैलाई र जुन यो रोजगारी दिने र बाहिरबाट आएकोलाई यति रोजगारी यसबाट यो भनेछ प्रधानमन्त्रीको कोषबाटदेखि लिएर सबै छ। तर सबभन्दा मेरो चाहिँ विचारमा सबभन्दा अहिले भइरहेको जुन रोजगार सबै व्यवसाय र उद्योगले दिइरहेको पहिला तिनीहरूलाई नै त्यो व्यवसायलाई नै उत्थान गरेर पहिला उनीहरूलाई दिनु पर्यो, त्यो बाहिर आउने त पछि त सबैले त्यसै पनि भइरहेछ। र सिपमुलुक सबै सेक्टर हाम्रा जति पनि बाहिरबाट आइरहेकाहरू छन् उनीहरूलाई चाहिँ सिपमुलुक चाहे त्यो गाउँमा चाहे त्यो वडामा यो भनेको त्यो पनि स्वागत योग्य छ। र एउटा जुन विदेशीहरू रोजगारीलाई चाहिँ नि अलिकति
त्यसलाई चाहिँ हतोत्साही गर्ने भने जसले गर्दा हाम्रो स्वदेशी हाम्रो नेपालीलाई रोजगारी पाउनेमा पनि यसले मद्दत पुग्छ र स्वास्थ्यको लागि विशेष यो जीवनयापन गर्नलाई विशेष धेरै स्वास्थ्यको लागि बजेट र धेरै नयाँ नयाँ कुराहरू र जुन एउटा उत्साहवर्धक भनेछ। अब आजको जुन बजेट आयो त्यो चाहिँ नि अब यो कोरोनाको केन्द्रित बजेट छ। यसले चाहिँ अब खास गरी पर्यटन उद्योग होटेल उद्योगको कुरा गर्दाखेरि यो एकदमै गहिरोसँग कोरोनाबाट एकदमै हामी तहस नहस भएका छौँ। त्यसको लागि अब पहिलो कुरा सर्भाइभल हाम्रो उद्योग कसरी बचाउने र दोस्रो कुरा चाहिँ यसलाई कसरी पुनरुत्थान गर्ने रिभाइभल कसरी गर्ने भन्ने कुराहरूमा बजेटले धेरै कुराहरू समेटेको छ। त्यो मानेमा अब यो सकारात्मकै देखाएको छु मैले। जस्तो अब हाम्रो ऋण सावा ब्याज तिर्नलाई 5% को ब्याज दरमा एउटा 50 अर्बको एउटा पुनरुत्थान कोष र एउटा 1 खर्बको नेपाल राष्ट्र ब्याङ्क अन्तर्गत एउटा पुनर्संरचना त्यस्तो कोष एउटा सृजना भएको छ। र मुख्य कुरा हाम्रो कर्मचारीहरू हाम्रो उद्योगमा काम गर्ने कर्मचारी कामदारको उहाँहरूको रोजगारी कसरी संरक्षण गर्ने भन्ने कुरा थियो। त्यसको लागि पनि यथेष्ट पुगेको कुराहरू आछ त्यहाँ। र त्यसपछि अनि अब यो कति कर महसुल छुटहरूका कुरा पनि आछ र सँगसँगै अब यसको रिभाइभल अब उद्योग कसरी अगाडि बढ्ने भन्ने कुराहरूमा चाहिँ यो सबभन्दा ठुलो कुरा चाहिँ नि यो आन्तरिक पर्यटन विकास गर्नलाई सरकारले एउटा देश दर्शनको कार्यक्रमको अवधारणा ल्याएको छ। त्यसपछि नयाँ नयाँ डेस्टिनेसन डेभलप गर्ने नयाँ प्रडक्ट डेभलपमेन्ट गर्ने एयरपोर्टहरू बनाउने हाम्रो काठमाडौँ लगायतका एयरपोर्टको स्तर उन्नति गर्ने भैरवा पोखराका कुराहरू आछ। र अनि अब अलिकति यो सूचना प्रणालीमा पर्यटनको सूचना प्रणालीमा डिजिटाइजेसन गर्ने आज सार्वजनिक भएको बजेटबारे निजी क्षेत्रका प्रतिनिधिहरूको प्रतिक्रिया यहाँहरूका माझमा हामी प्रस्तुत गर्दैथ्यौँ। त्यसभन्दा अगाडि हामीले विभिन्न राजनैतिक दलका नेताहरूको सांसदहरूको प्रतिक्रिया यहाँहरूका माझमा हामीले प्रस्तुत गरेका थियौँ। सत्तारूढ दलका नेताहरूले बजेटलाई सन्तुलित सृजनात्मक र समाजवाद उन्मुख भनेका छन् भने प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले बजेट नेकपा र सरकारको असफलताको दस्तावेज हो भनेर त्यो टिप्पणी गरेको छ। यसैगरी कतिपयले बजेटलाई यो सकारात्मक तर कार्यान्वयनमा चाहिँ आशंका गर्नुपर्ने भनेर टिप्पणी गरेका छन् र विभिन्न क्षेत्रका व्यक्तिहरूको विभिन्न खालका प्रतिक्रियाहरू आइरहँदा बजेटका सन्दर्भमा यहाँहरूको प्रतिक्रिया अबको क्रममा हामी लिँदैछौँ। यहाँहरूको अपेक्षा कस्तो थियो ताकि कस्तो खालको बजेट आउला भनेर सोच्नु भएको थियो र कस्तो आयो अनि आएको बजेट यो कार्यान्वयनमुखी छ या छैन यहाँलाई के लागिरहेको छ। हामी अब यहाँहरूको टेलिफोन लिँदैछौँ। टेलिफोनका लागि हामी आग्रह गर्छौँ यहाँहरूलाई। स्क्रिनमा हामीले यति बेला हाम्रो टेलिफोन नम्बर दिइरहेका छौँ र सँगसँगै सामाजिक सञ्जालमा यति बेला हामीलाई हेरिरहनुभएका दर्शकहरूले सामाजिक सञ्जालमा पनि प्रतिक्रिया व्यक्त गर्न सक्नुहुनेछ। त्यहाँ पनि हामीले हाम्रो टेलिभिजनको स्टुडियोको टेलिफोन नम्बर उपलब्ध गराएका छौँ र त्यसमा यहाँहरूले टेलिफोन गर्न सक्नुहुनेछ। अबका क्रममा हामी यहाँहरूको प्रतिक्रिया लिँदैछौँ र प्रतिक्रियाका लागि यहाँहरूलाई टेलिफोन गर्न हामी आग्रह गर्छौँ। कोही दर्शक यति बेला आइसक्नु भएको छ। कहाँबाट को हुनुहुन्छ र के भन्न चाहनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। सर नमस्कार, धन्यवाद। म मूलपानीबाट दुर्गा हो सर। हजुर, यो आज सार्वजनिक भएको बजेटका प्रति यहाँको प्रतिक्रिया के छ? यहाँको अपेक्षा कस्तो थियो र कस्तो आयो बजेट? मेरो अपेक्षा भन्दा नि सर खासै भन्नुपर्दा हामी सर्वसाधारण जनताको नजरमा चाहिँ नि यो चुनावको बेलाको घोषणापत्र र यो जेठ 15 मा आउने बजेट भाषण जुन प्रस्तुत छ नि सर, यो एउटा जनतालाई अल्मलाउने मात्र हो। यो कुनै पनि पटक यो घोषणापत्र चुनावी घोषणापत्र र बजेट कार्यान्वयन भएको कहिले पनि पाएको छैन सर। त्यसकारणले मैले हजुरलाई भन्नुपर्दा यो एउटा परम्परा र कर्मकाण्डको हिसाबले यो बजेट आएको छ सर।
खासै अझ एकै लाइनमा भन्नु पर्यो भने कागलाई बेल पाक्यो हर्ष र विस्मात भन्छ नेपालीमा एउटा उखान छ। कार्यान्वयनका सवालमा यहाँको आशंका होइन, कार्यान्वयनमा चाहिँ यहाँको आशंका एकदम समस्या। हस्, यहाँलाई धेरै धन्यवाद आफ्नो यो विचारका लागि। हामी अब यहाँहरूको त्यो प्रतिक्रिया लिन हामीले सुरु गरिसकेका छौँ। अर्का कोही दर्शक आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ र के भन्न चाहनुहुन्छ? यो बजेटका सन्दर्भमा आगामी आर्थिक वर्षको बजेट आज सरकारले सार्वजनिक गरेको छ। अर्थमन्त्रीले संसदमा बजेट घोषणा गर्नुभएको छ। घोषणा भएको यो बजेटका सन्दर्भमा यहाँहरूको प्रतिक्रिया लिने क्रममा अर्का एकजना दर्शकको प्रतिक्रिया लिँदैछौँ। नमस्कार, स्वागत छ यहाँलाई। नमस्ते हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म श्याम खतिवडा इनर सुनसरीबाट। हजुर, यहाँको प्रतिक्रिया सुनाउन के भन्न चाहनुहुन्छ बजेटका सन्दर्भमा? यो कोभिड-19 को महामारीमा ल्याइएको बजेट लगभग होइन, हामीले समीक्षा गर्दाखेरि मेरो तर्फबाट समीक्षा गर्दाखेरि लगभग पुग्न त सक्दैन पूर्ण रूपमा, तर 80% हामीले जुन इच्छा आकांक्षा होइन गरिया थियो सबभन्दा पहिलो भने त कोभिड-19बाट उत्पन्न परिस्थितिको आर्थिक चुनौती हो क्या। त्यो आर्थिक चुनौतीसम्म पुग्ने यसले आधार त तयार गरेको छैन। मानव स्रोत होइन, उपकरण, त्यसमा पर्ने व्यवस्थापन, त्यसको व्यवस्थापन बारे चाहिँ बोलेको छैन। तर त्यहाँसम्म पुग्ने 90 अर्ब खर्च गर्ने आधार पनि तयार गरेको छैन क्या। तर पुग्न सक्ने स्वास्थ्यको सवालमा भन्नुभयो होइन, त्यो वास्तवमा आश्वासन मात्र हो। यसलाई चाहिँ कार्यान्वयन पक्ष सबभन्दा बलियो हुनुपर्छ। अनि त्यसपछि कृषिमा भनेको छ नि आधुनिकीकरण गर्ने होइन, र कृषकलाई त्यहाँसम्म पुर्याउने त्यो पहुँचको आधार छैन क्या। फेरि कृषक हलो मात्रै जो छ त्यो लौडी लगाएको हुन्छ, बिचौलियाले फेरि त्यहाँ पाउने हो कि बिचौलियाले पो त्यहाँ हात पसार्ने हो कि भने जस्तो पनि देखेको छ। त्यो कृषकलाई त्यो आधुनिकीकरणको पहुँचसम्म पुर्याउने आधारहरू फेरि तयार गरेको छैन। यहाँ रोजगारी सिर्जना गर्ने होइन 44वटा उद्योगहरू चाहिँ खुलाउने भनिएको छ क्या। त्यो खुलाउने उद्योग चाहिँ के हुन्, कसरी त्यहाँ हुन्छ, स्थापित कसरी हुन्छ भन्ने चाहिँ फेरि आधार तयार गरेको छ कि हामी पनि बजेटकै मान्छे, हामी पनि सक्छौँ। हामी एउटा बजेटमा बजेटमा बस्ने मान्छेले यो यसरी बजेट आएको चाहिँ हामीलाई पनि त्यो लाग्दैन होइन। भनेको कार्यान्वयनमुखी होइन कि भने जस्तो लाग्यो होइन। हजुर, हुन्छ, यहाँलाई धन्यवाद भन्यौँ यहाँलाई धेरै धन्यवाद। हामी अर्का दर्शकको त्यो प्रतिक्रिया लिँदैछौँ। कहाँबाट को हुनुहुन्छ र के भन्न चाहनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हेलो। हजुर, नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार। हजुर, नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो। हजुर, यहाँको प्रतिक्रिया सुनाउ त बजेटका सन्दर्भमा। यो अब बजेट त सदा पनि आइरहेकै हो, तर त्यो कार्यान्वयन कहिले पनि भएको देखिँदैन। प्राय जसो फ्रिज हुन्छ र अहिलेसम्म 46 सालदेखि यता हेर्ने हो भने यो गरिब जनताले साँच्चै भन्ने नै यो सरकारहरूबाट नि पानी पनि पाएको छैन। मैले त यो सरकारको थ्रुबाट पानी पनि खान पाएको छुइनँ अहिलेसम्म। साँच्चै यथार्थ भन्ने हो भने धेरै वर्ष भयो यस्तो बजेटहरू आएको आशा, अनि म धुलो खाएर हिँड्नु परेको छ। बाटोघाटो हेऱ्यो भने एउटा काठमाडौँ जस्तो ठाउँमा हेर्ने हो भने दयनीय अवस्था छ। पानी हेऱ्यो भने पानी छैन, अनि फोहोर मैला सरीको ती विषयहरूलाई सम्बोधन गर्ने गरी बजेट आएन भन्ने यहाँको भनाइ। हस्, यहाँलाई धन्यवाद। हजुर, हामी धेरैभन्दा धेरै दर्शकको त्यो प्रतिक्रिया लिने त्यो हाम्रो चाहना छ, त्यसैले हामी यहाँहरूलाई एकदमै छोटोमा प्रतिक्रिया राख्नका लागि आग्रह गर्छौँ। हामीसँग धेरै समय पनि छैन। अर्का कोही दर्शक आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर, नमस्कार। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, नमस्कार। हजुर, नमस्कार। आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ बजेटका सन्दर्भमा, के भन्न चाहनुहुन्छ? हाजीबाट ज्ञानप्रसाद भुषाल हो। पहिलो प्रथम त यो टेलिभिजनलाई बधाई छ 1 वर्षको उसमा। हजुर, धन्यवाद हाम्रो तर्फबाट। आज जुन अर्थमन्त्रीजीले बजेट पेश गर्नुभयो, उहाँले उही संसद विकास कोष पुन नेपाली जनताका लागि विवादित र चुनावी रणनीति भएको प्रधानमन्त्री स्वरोजगार कार्यक्रम, यो कार्यक्रम पनि देशमा उपलब्धि केही नभएको, यो आधुनिक नयाँ सहर कार्यक्रमले पनि हाम्रो भोका नाङ्गा नेपालीहरूलाई केही दिन नसक्ने कार्यक्रम ल्याइएको छ। त्यसपछि गएर मासु जन्ने तथा दुध जन्नेमा आत्मनिर्भरता भन्ने कार्यक्रमको बजेट छ। त्यसमा नेपाली जनता
ले कति नेपाली जनताले मासु र दुध किनेर खान सक्ने क्षमता छ त्यो विषयमा पनि चर्चा भएको छैन। 7 लाख रोजगारी उपलब्ध भनिएको छ, तर नेपाल जस्तो देशमा जम्मा सबै उद्योग धन्दा सबै विकास निर्माण सब ठप भएका छन् र 7 लाख रोजगारी कहाँबाट दिने हो, कुन शीर्षकबाट दिने हो, कताबाट दिने हो त्यो पनि निर्धारण गरिएको छैन र अर्को रोजगारी उपलब्ध हुन्छ। एक वाक्यमा सुन्नुहोस् न, ठिक छ एक वाक्यमा भन्दाखेरि यहाँको नजरमा कस्तो हो बजेट? हजुर हुन्छ, यहाँले आफ्नो विचार राखिसक्नुभयो जस्तो छ। धेरै धन्यवाद यहाँलाई आफ्नो विचारका लागि। हामी अर्का दर्शकको प्रतिक्रिया लिँदैछौँ। कहाँबाट को हुनुहुन्छ र के भन्न चाहनुहुन्छ? बजेट कस्तो लाग्यो उहाँलाई र बजेटमा के नपुगे जस्तो देखिरहनु भएको छ या बजेट ठिक छ, राम्रो छ, सकारात्मक छ, सबै पुगेको छ भन्ने लाग्छ? हामी सोध्दैछौँ। नमस्कार, स्वागत छ यहाँलाई। हेलो हजुर, नमस्कार। नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? विराटनगरबाट गणेश राउती। हजुर, यो आज घोषणा भएको बजेटका सन्दर्भमा एकदमै छोटोमा यहाँको प्रतिक्रिया सुनौ न। यो अहिले आज अर्थमन्त्रीजीले जुन बजेट पेश गर्नुभएको त्यो संसदमा, त्यो पहिले त डेफिसिट बजेट त हेर्नु, घाटाको बजेट हुन्छ जहिले पनि। 5 अरब रुपियाँ त उहाँको कहाँबाट आउने हो के हो थाहा छैन। हेर्नु, सधैँ न्यून बजेट पेश गर्नुभएको छ। त्यो प्रदेशको त कामै देखिएको छैन। प्रदेश र राष्ट्रिय सभा र सांसदको पोस्ट पनि घटाउनु पर्ने र सांसद पनि घटाउनु पर्ने हो यो देशमा। यो बेलामा हेर्नु, आर्थिक मन्दी छ, नेपाल त आफै आर्थिक मन्दीबाट झन् गुज्रिएको छ। यो बजेट घटाउनु पर्ने र दोस्रो कुरा, हामी माछा मासु तरकारी फलफुलमा आत्मनिर्भर बन्छौँ भनेको यो 46 साल के त्यो अहिलेको 7 सालदेखिका कुरा हुन्। अहिलेसम्म केही भएको छैन। यहाँ अस्ति भर्खर 2 महिनामा 4 अरबको तरकारी इन्डियाबाट आएको छ। अब खसी आएन भने हामी त तराईमा बस्ने मान्छे, बोर्डरबाट खसी आएन भने यहाँ खसीको भाउ हजुरको अहिले यहाँ 1200 रुपियाँ किलो छ। हेर्नु, इन्डियाबाट खसी आएन भने यहाँ यस्तै फजुल फकडिया कुरा गरेर बेकुफ भनिरहेका छन्। अब हजुरको तेलको भाउ अन्तर्राष्ट्रिय ओपेकले तेल कटौती गरेको छ, तेल सस्तो भएको छ। आयल निगमले दादागिरी गरेर चाहिँ तेलको भाउ घटाएको छैन। यहाँ हेर्नु, 15 दिनमा जुन रिपोर्ट इन्डियन आयलबाट आउँछ त्यो घटेको छैन। हेर्नु, यिनीहरूको हँसुवाको भरमा काम हुन्छ। र दोस्रो कुरो, यो सांसद पोस्ट पनि कटाउनु पर्ने हो। यो 4 करोड रुपियाँ दिन अहिले 6लाई 4 बनायो, त्यो पनि वाइगत कुरा हो। हेर्नु, त्यसैले यो देश यो बजेट कसरी चल्छ? त्यसैले मैले त यो बजेट कार्यान्वयन पक्ष एकदम फितलो छ। हेर्नु, कार्यान्वयन त हुनै हुँदैन, 5% कार्यान्वयन हुने हो। त्यो कुरा त एकदम सबै राम्रो छ। 40 त्योसम्म भएको भए त हामी वासिङटनको भइसक्थ्यौँ निवासी। हजुर, हस् यहाँलाई धन्यवाद आफ्नो विचारका लागि। र यहाँसँगको यो विचार, यहाँको जो विचार हामीले लियौँ, यहाँले व्यक्त गर्नुभएको विचार सँगसँगै आजका लागि हामी न्युज एन्ड भ्युज यहीँ सक्छौँ। तपाईँ हामीलाई yohokhबर.com, फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुनेछ। सँगसँगै मोबाइलमा योहो टिभी एप डाउनलोड गरेर हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।